जो सर्वे पेसाकर्मीहरूले यस्तो मापन सम्बन्धी नाप्न सम्बन्धीको विज्ञानको काम गर्ने पेसालाई सर्वेइङ प्रोफेसन भन्छ र त्यो सर्वेइङ पेसा सम्बन्धीमा हामी आबद्ध भएको कारणले गर्दा यो चाहिँ नाप विभागले गर्नुभयो र हामी नाप विभाग कर्मचारी भएकोले नाप विभागले एउटा सर्टेन प्रोसिजर बनाएर हामीलाई चाहिँ छनौट गर्यो। त्यसमा चाहिँ नेपाल माउन्टेन एकाडेमी पर्यटन मन्त्रालय अन्तर्गत छ उसको सहायतामा हामीलाई छनौट गर्यो र हामी त्यो छनौटबाट चाहिँ हामी यो मेजरमेन्ट एक्सपिडिसनमा हामी जोडिएका हौँ। 15-16 जनामा हामी चाहिँ छनौट भयौँ, 5 जना छनौट भयौँ। त्यसपछि एकजना साथी लाङटाङबाट चाहिँ फेरि 4 जना मात्रै जाने भन्ने भयो र एकजना साथी लाङटाङबाट चाहिँ फेरि हामी 4 जना छनौट भयौँ, एकजना बाहिरिनुभयो। त्यसरी चाहिँ हामी यो चाहिँ एक्सपिडिसनमा हामी जोडियौँ। त्यसपछि हामी चाहिँ लगत्तै हामी 2075 साल चैत 27 गते बुधबार सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको निवास बालुवाटारबाट हाम्रो टोलीलाई नेपाल सरकारले आरोहण र मापन मेजरमेन्टको सक्सेसको सफलताको लागि हामीलाई शुभकामनासहित हामी त्यहाँबाट हामी लुक्ला गयौँ र हामी विभिन्न स्टेजहरूमा लुक्लाबाट हामी हिँड्दै विभिन्न स्टेजहरूमा हामी एक्लोमोटाइज हुँदै बस्दै नाम्चे, त्याङ्बोचे, डिबोचे, पाङ्बोचे, त्यसपछि चाहिँ हामी दिङबोचे, दिङबोचेमा गएर केही समय रेस्ट गरेर अनि हामी चाहिँ आइल्यान्ड पिक आरोहण गऱ्यौँ। पहिला हामी सबैले आइल्यान्ड पिक चाहिँ 6189 मिटरको आइल्यान्ड पिक हिमालय आरोहण गरेर हामी फर्क्यौँ। फर्केर हामी चाहिँ फेरि दिङबोचेमा आएर बसेर हामी चाहिँ पिरामिड हुँदै लोबोचे हुँदै हामी बेस क्याम्प कालापथर हुँदै बेस क्याम्प पुग्यौँ र हामीले त्यहाँ बेस क्याम्पमा गएर हामी चाहिँ मुख्यतः चाहिँ के भने अब हाम्रो केवल चाहिँ आरोहणको लागि मात्र थिएन, हामी चाहिँ त के थियो भने हामी एउटा साइन्टिफिक मिसनमा हामी जोडिएर गएका थियौँ होइन। त्यसले गर्दा हाम्रो चाहिँ ब्याट्रीहरू, इक्विपमेन्टहरू, डिभाइसहरू चार्ज गर्नुपर्ने, टेस्ट गर्नुपर्ने विभिन्न कुराहरू थिए। हामीले ती कामहरू चाहिँ बस्दा हामी सबै साथीहरूको सहयोग लिएर हामीले गऱ्यौँ। बेला बेलामा चाहिँ हाम्रो चाहिँ मेजरमेन्टको रेफरेन्स स्टेसन भन्ने हुन्छ क्या, त्यो आधार बिन्दुहरू विभिन्न चाहिँ सोलुखुम्बु दोलखादेखि यो चाहिँ पूर्वी पहाडी हिमालका विभिन्न ठाउँमा चाहिँ रहेका आधार चाहिँ रेफरेन्स पोइन्टहरू इस्टाब्लिस गरेको थियो नाप विभागले र इस्टाब्लिस गर्ने सोच राखेको थियो। त्यो मध्येको सगरमाथाको चुचुरबाट सबभन्दा नजिकको रेफरेन्स स्टेसन हामीले लोबोचेमा पिरामिडमा चाहिँ इस्टाब्लिस गर्ने र त्यसको लागि हामी फेरि पिरामिडमा आयौँ। हामीले पनि केही कामहरू गऱ्यौँ, हामी सबैजना मिलेर हेलिकप्टरबाट तल टेक्निकल साथीहरू छप जानुभयो, उहाँहरू त्यहाँ डाइरेक्ट हेलिकप्टरमा आएर लुक्लाबाट त्यहाँ लोबोचे बस्न सकिँदैन थियो, उहाँहरू उठेर फर्किनु भयो। हामीले जस्तै यसरी हाम्रो प्राविधिक कामहरू गर्दै गर्दै हामी चाहिँ बेस क्याम्प पुग्यौँ। बेस क्याम्पबाट चाहिँ अब हामी चाहिँ अब अन्तिम चाहिँ पुसअप अब फाइनल पुसअपमा चाहिँ हामी चाहिँ प्लानिङ गऱ्यौँ। अब चाहिँ यो बेला चाहिँ अलिकति चाहिँ वेदर अलिक गडबड थियो, तपाईँलाई थाहा छ होइन, अन्य अगाडिको वर्षहरूभन्दा अलिक अत्याधिक वेदर बिग्रिएको थियो। अब वेदर बिग्रिएको कारणले गर्दा हामीले चाहिँ प्लान गरेको उसमा ठ्याक्कै चाहिँ हामी प्लानिङ गरेर माथि उग्लिसकेपछि त फर्केनौँ, तर प्लान गरेको डेटमा हाम्रो नभएकै हो। सुरुमा चाहिँ हामीले चाहिँ मे 18 प्लान गर्ने भन्ने सोचेको हो मैले, तर मैले चाहिँ त सोचेर त भएन। अब वेदरको कुरा भयो, मे 15 नै चाहिँ मान्छेले चढ्न त सक्यो, 14 चाहिँ यो सिजनमा मे 14 चाहिँ पहिलो आरोहण चाहिँ बाटो खोल्न सफल भए। त्यसपछि कतिपय चाहिँ त्यो बाटो खोल्नेको पछि लाएर गएको थियो, ठ्याक्कै 15 समिट हानिहाले। अब फेरि अब हामीलाई चाहिँ त्यस्तो हतार हतारमा ट्याक्कै छोएर ट्याक्कै फर्केर आउनु त हामीलाई सुख थिएन। वी ह्याभ रेस्पोन्सिबिलिटी है, हामीले चाहिँ काम गर्नुपर्ने थियो। काम पनि फेरि हामीले गरेका काम चाहिँ अब अरूको चाहिँ त्यो अब कोही कोहीका सुनिन्छ उहाँ चढ्दै नचढेका पनि क्याम्प टु पुगेर फोटो एडिटिङ गरेर टुप्पमा पुगेर आम भनेर चाहिँ कतिपय समाचार पनि सुन्यो। अब हामीलाई त्यो पनि चाहिँ उपाय नै छैन, हाम्रो त पोजिसन हुन्छ, जिपिएसको डेटा हुन्छ होइन। 11 जाँदाखेरि चाहिँ खालि क्लाइम्बिङ गियर, हार्नेस, इक्विपमेन्ट, ज्याकेट होइन, यस्तै चाहिँ मिटन सिटन, ग्लोभहरू, खानेकुरा, त्यही मात्रै पानीको कुरा भयो। यसपालि त अब यन्त्र उपकरणहरू मापन गर्ने जिएनएसएस एन्टिना, रिसिभर, ब्याट्री, जिपिआर भनेको ग्राउन्ड पेनिट्रेटिङ रेडार भन्छ, जिपिआर, त्यसको ब्याट्री, त्यसको स्क्रिन छ त्यो, अनि त्यसपछि हाम्रो मिनिट, हाम्रो ट्राइपोड थियो तपाईँको क्यामेराको ट्राइपोड जस्तै, हाम्रो मेसिन जसरी तपाईँले ट्राइपोडमाथि मेसिन क्यामेरा राखेर हामीलाई खिचिरहनु भएको छ, त्यसै गरी हाम्रो इन्स्ट्रुमेन्ट चाहिँ त्यहाँ ट्राइपोडमाथि हाम्रो ट्राइपोड, अनि तपाईँको क्यामेरा पो यहाँ चाहिँ अब डब्दैन, हाम्रो चाहिँ त्यहाँ त के भने हावाले फालिदिइहाल्छ, थुपोको राखेर मिल्दैन, त्यसपछि गाड्न मिल्दैन, गाडी पग्लिन्छ, ऊ हुँदैन, त्यसबाट स्क्रु चाहियो, आइस स्क्रुहरू होइन। अब अरू चाहिँ यहाँ बाटोमा सडकमा काम गर्ने ट्राइपोडहरू त माथि गएर खुट्टाले कुल्चिएर हामीले ट्राइपोड सेटअप गर्न सक्दैनौँ, यहाँ कस्तो भने ट्याक्का राखेर चाहिँ स्क्रुले कसेर त्यहाँ टच गर्न सक्दैनौँ उसमा, हो किनभने एकदम एक्सट्रिम कन्डिसनमा काम गर्ने हो नि। सगरमाथाको चुचुरोमा पुग्नु आफैमा चुनौतीपूर्ण कुरा हो भने त्यहाँ पुगेर काम गर्नु त झन् चुनौतीपूर्ण कुरा हो। फेरि हामीसँग एउटा मात्रै मेसिन छ, 2 मेसिन छ, हामीले त्यसरी काम गर्नुपर्ने थियो।
र यसरी हामीले चाहिँ एकदम चुनौतीपूर्ण तरिकाले हामीले काम सम्पन्न गऱ्यौँ जस जुन कामले आज चाहिँ सार्थकता पाएको छ हामीले चाहिँ सीमित स्रोत साधनमा काम गर्नु पऱ्यो नि त तपाईँ हाम्रो देशमा हामीले चाहिँ अरूको चाहिँ कम्पेरिज गरेर हाइफाई गरेर त हामीसँग त्यस्तो त थिएन र हामीले त्यो अपेक्षा गर्न पनि हुँदैन किनभने तपाईँ हामी नेपाली हुँ हेर्नुहोस् होइन अब हामीले चाहिँ जे स्रोत साधन उपलब्धता थियो त्यसमा काम गरेको हो त्यसमा हामी कसैलाई हामी गाली गर्न चाहन्छौँ राज्यले पनि जे जति गर्न सकेको गरेको हो अब त्यसका बावजुद पनि चाहिँ तपाईँको चाहिँ सगरमाथा भनेको चुनौतीको अर्को नाम हो होइन समस्याको अर्को नाम हो सगरमाथा भन्न सजिलो छ पाँच अक्षरको होइन तर यसका चाहिँ पचासौँ चुनौती समस्याहरू छन् तपाईँ एक स्टेपबाट अर्को स्टेपमा जाँदाखेरि तपाईँ भर्खर फ्रेस भएको उतिर के हुनुहुन्छ भन्न सकिन्न त्यसले गर्दा यिनी अब जसले चुनौतीको पर्खाल क्रस गर्न सक्यो उसले चढ्ने हो अथवा काम गर्ने हो जसले चुनौतीको पर्खाल पार गर्न सकेन ऊ या त मर्ने हो या त असफल भएर फर्किने हो त्यति हामीसँग त्यहाँभन्दा विकल्प हुँदैन अब त्यसपछि मैले पटक पटक भन्ने गरेको छु चढ्नु सगरमाथा चढ्नु मात्रैमा चुनौती कुरा हो कि चढेर आएँ भनेर चाहिँ ऊ हुन्छ नि चढ्नु आफ्नो च्यालेन्जिङ कुरा हुनु पनि हो तपाईँको एभरेस्टको चाहिँ क्लाइम्बिङ स्टोरी त चाहिँ जर्ज मेरिलको पालादेखि सन् 1921 ब्रिटिसहरूले सुरु गरेको देखेर तपाईँले 1953 मे 29 अगाडिका घटनाक्रमहरू हेर्नुभयो भने त्यहाँ कयौँ मान्छेहरू शहादत भएका छन् कयौँ मान्छेहरू एकैचोटि 1922 त एकैचोटि 7 शेर्पा चाहिँ तपाईँको स्विपआउट भएको छ नेपालतिरबाट होइन तिब्बततिरबाट त्यो बेला नेपालमा विदेशीलाई प्रवेश निषेध थियो 2007 मात्र नेपालमा प्रवेश पाएको हो अनि बल्ल 2010 अथवा 1953 चाहिँ एडमिन हिलाडी तेन्जिङ्गोले शेर्पाहरू गएका हुन् अब भन्न खोजेको चाहिँ के भने चुनौती नै चुनौती चढ्नु मात्रैमा आफै त्यति डिफिकल्ट कुरा हो त्यसमाथि पनि हामीले प्राविधिक काम गर्नुपर्ने हाम्रो जिम्मेवारी थियो यत्रो चाहिँ कुरा थियो जुन आज चाहिँ संसारभर होइन तपाईँ आज चाहिँ न्युयोर्क टाइमदेखि लिएर संसारभर चाहिँ हाम्रो चाहिँ नेपालले गरेको कामको बारेमा व्याख्या भएको छ त्यसले गर्दाखेरि यो निकै च्यालेन्जिङ र निकै चुनौतीपूर्ण काम हामीले सम्पन्न गरेर गयौँ र त्यो बेला भएका दुःख पासमा हामीले बिर्सिसकेका छौँ घरिघरि केही घाउले अलिअलि सानातिनो दागले चाहिँ सम्झाउने अलग कुरो भयो नभए हामीले लगभग हामी एकदम अब उत्साहित छौँ खुसी छौँ र हामी चाहिँ के हो भने अब राज्यले दिएको काम चाहिँ जिम्मेवारीपूर्ण चाहिँ हामीले कर्तव्य निर्वाह गरेर आउन सक्यौँ यसमा राज्यले मूल्याङ्कन गरेको छ र गर्नु छ भन्ने पनि हामीलाई लाग्छ रविनजी चाहिँ भर्खर जानुभएको पहिलोचोटि उहाँसँग एक्सपिरियन्स छैन उहाँले के भन्यो उहाँले केही भन्ने कुरा भएन यो गर भने गर्ने हो उहाँको कर्तव्य नै त्यही हो उहाँ आफ्नो कर्तव्यमा ठिक हुनुहुन्छ पहिला गएको शेर्पामा छिरिङ मात्रै हो अरू शेर्पाहरू हाम्रो सबै नयाँ होइन सबै पहिलोचोटि चाहिँ त त्यहीँदेखि पहिलोचोटि त्यसपछि पहिलाचोटि एक्सपिरियन्स भएको त छिरिङ रूपमा मात्रै हो अब एउटाले एउटा मुखेर्ने एउटाले एउटा मुखेर्ने अब के गर्ने त भन्दा म त रोएँ म डुवा रोएको छु र मैले चाहिँ एउटा भिडियो छ तपाईँलाई देखाउँला एउटा भिडियो देखाउँला अहिले मैले जस्ट देखाउँछु मात्रै त्यो भिडियो देखाउँला साउथको हामी सबभन्दा हाम्रो भिडियो टिमको सबभन्दा लास्ट भिडियो त्यही हो कि हामी साउथकोमा छ म अहिले देखाइदिन्छु तपाईँहरूलाई तपाईँहरूले थाहा पाउनुहुन्छ र मुख्यतः चाहिँ के भने कारण त त्यही हो अक्सिजनको सफिसियन्ट म्यानेजमेन्टको थोरै समस्या थियो तर हामी कसैलाई गाली गर्न चाहन्नौँ अब किनभने हामी सफल भइसक्यौँ त्यो अब कसैलाई गर्न हामीलाई सबैले सहयोग गर्नुभएको कतिपय परिस्थितिमा उहाँहरूले चाहिँ सक्नु भएन होला होइन हामी कसैलाई गाली गर्न ऊ गर्न चाहन्नौँ हामी किनभने उहाँहरू अत्यन्त हामी ऋणी छौँ उहाँप्रति अझै नि हामीले भलै चाहिँ हामीले पहिले पनि कतिपयलाई पहिलो नाभि विभागको 62 स्थापना दिवसमा बोलाएर सम्मान गर्यो नाभि विभागले कतिपय छुटेकालाई हिजो बोलाएर नाभि विभागमा सम्मान गरिएको छ अब हामीले अरू त के दिन सक्छौँ र तर उहाँहरूको चाहिँ योगदान बिना हाम्रो मिसन सफल हुन्थेन त्यसमा हामी एकदम क्लियर थाहा छ टुप्पोमा काम गर्दा चाहिँ अब के भने हामी पुगेपछि अब एकछिन चाहिँ झोलासोला बिसाउनु पऱ्यो सामान निकाल्नु पऱ्यो फिट गर्नु पऱ्यो होइन अब गरेपछि चाहिँ अब यो बिर्सियो कि अब मलाई चाहिँ के थियो भने अब रबिनलाई चाहिँ त्यो जिपिआरको जिम्मा सबै रबिनलाई दिएको कति बिर्सिन्छ कि क्लिक गर्न तिमीले क्लिक गर्यो भनेर भन्थेँ कि मैले म अलि अनि हाम्रो छोरीलाई कति चर्को बोल्न सक्नुहुन्छ तपाईँ यहाँ पनि भन्नुहुन्थ्यो म मलाई म एकदम किनभने त्यहाँ के हुन्छ भने अक्सिजन चाहिँ दिमागमा कम भएर तपाईँ उसले भन्नु नि मिस जजमेन्ट हुन्छ कि अनि तपाईँसँग बोल्ला नि तपाईँलाई त्यतिकै देख्दा रिस उठ्नु सक्छ त्यसै हार्नु पनि सकिन्छ भनेको थोरै चाहिँ धेरै मान्छे तपाईँको हेर्नु भएको छ नि त्यो माउन्टेन स्टोरीहरूमा हेर्नु न यो चाहिँ 8000 मिटरमा गएका मान्छेहरूको मोर देन 5% मान्छेहरूमा चाहिँ मेन्टल डिसअर्डर छ किनभने अक्सिजन कम भएर त्यो लामोसम्म त्यहाँ बस्यो भने त्यसले ऊ गर्न सक्दो रहेछ त्यो रिपोर्टमा भनेको चाहिँ के भने त्यसले एकछिनलाई त्यहाँ असर गर्दो रहेछ क्या कतै बिर्सिन्छ कि त्यहाँ क्लिक गर्न बिर्सिन्छ फेरि तपाईँको चाहिँ बाक्लो पन्जा लाएर काम गर्न सकिन्न बाक्लो पन्जाले त सेन्सर त हुँदैन तपाईँले मोबाइलमा ठुलो पन्जा लाएर टच गर्दा जाँदैन नि तपाईँ सोध्नुहोस् -43 डिग्रीमा अथवा -40 डिग्रीमा कसरी काम गर्न चाहिँ त्यो चाहिँ निकै चुनौतीपूर्ण थियो अब त्यसले चाहिँ मलाई चाहिँ के थियो भने
कसैले बिर्सिन्छ कि भनेको त्यस रबिनले एकदम वेलले काम गर्नुभयो उहाँले के अनि म उहाँलाई चाहिँ त्यो स्क्रिन उहाँले हेर्नुभयो उतापट्टि घिसार्न चाहिँ छिरिङदिन लाग्यो यतापट्टिको मैले घिसारेँ त्यो एउटाले स्क्रिनमा कन्ट्रोल गर्नुपऱ्यो अरूले घिसार्नु पऱ्यो त्यो स्क्यानर हुन्छ क्या तपाईँको एक्सरे गरे जस्तो त होइन अन्त सेभ गर्नुपर्छ क्लिक बेलु बिचबिचमा होइन पोइन्ट मार्क गर्नुपर्छ ऊ त भलै चाहिँ हामीहरू ती सबैले चाहिँ अब फेरि हामीसँग मेसिन नयाँ हेर्नुहोस् हामीले त्यो खालको मेसिन नाभिभएको छँदै छैन अहिले नयाँ मेसिन अब भन्नुहोस् है नयाँ प्रविधि अब हामीलाई पनि अब बेस क्याम्पमा गएर कतिपय यहाँबाट इन्टरनेटमा खोजेर फेरि बेस क्याम्पको नेट त्यति राम्रो हुँदैन खोजेर सुरजीले हाम्रो युवराजीले उहाँहरूले कनेक्ट गरेर खोजेर अनि त्यसपछि अब भनौँ न एउटा आरोहण गर्ने मात्रै चुनौती होइन काम गर्नु धेरै महागुना चुनौती रहेछ क्या त्यो कुरो चाहिँ त्यसले गर्दा पनि हाम्रो यसको महत्त्व बढेको होला भन्ने लाग्छ तर एउटा कुरो के भने जति पनि पत्रकार साथीहरूले जति पनि हामीलाई मात्रै फोकस गर्नुभएको छ नि त्यो पनि मलाई त्यति उपयुक्त लागेन किनभने हामीभन्दा सयौँ मान्छेहरू डेटा प्रोसेसिङमा काम गर्ने नाभि विभागमा हेर्नुहोस् भलै उहाँहरूमा नो रिस्क काम छ अब मान्छेले चाहिँ हामीले जीवनको कुर्बानी समेत गर्न गयौँ उहाँहरू चाहिँ बुद्धिविवेकको कुर्बानी उहाँहरूले हेमसर गर्नुभएको छ त्यस्ता धेरै साथीहरू हुनुहुन्छ कि अरू धेरै भूमिका हुनुहुन्छ यसको मतलब चाहिँ दिस इज द टिम हो र यो राष्ट्रको गौरवपूर्ण कार्य र देशको पक्षमा देशको काम गरेको हामीले हाम्रो व्यक्तिगत काम होइन यसमा चाहिँ धेरै समूह छ हाम्रो सुशील डङ्गोल सर चाहिँ उहाँको अत्यन्तै चाहिँ ठुलो भूमिका छ तत्कालीन चाहिँ यो कार्यक्रम सुरु गर्दाको महानिदेशक गणेश प्रसाद भट्ट हुनुहुन्थ्यो अहिले सुदूरपश्चिम सरकारको सचिव हुनुहुन्छ उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ त्यसपछि अहिलेको महानिदेशक चाहिँ प्रकाश विष्ट सरको त्यस्तै भूमिका छ मन्त्रीज्यूको त्यस्तै हामीलाई यस्तो हौसला छ हेर्नुहोस् तपाईँ सोध्नु न एउटा चाहिँ सामान्य म चाहिँ उपसचिव लेभलको कर्मचारी हामी खरदार सुब्बा अधिकृत उपसचिव हामी चारै तहका छौँ चारजना चाहिँ यस्तो हामी तल्लो लेभलको कर्मचारी हो नि त राज्यको हिसाबमा त प्रधानमन्त्रीको सिधै चाहिँ आशीर्वाद लिएर अथवा प्रधानको शुभकामना सिधै लिएर तपाईँ त्यसको त्यो कति चाहिँ भ्यालु थियो भलै चाहिँ अब त्यो हिसाबमा चाहिँ आएन तर इन्टरनेसनल मिडियामा धेरै आयो हाम्रो चाहिँ बल्ल अहिले आएपछि अलिकति हाम्रो पनि अलिक भयो तर के छ भने यसको चाहिँ त्यसको गहिराई धेरै थियो अझै यसको गहिराई यसका चाहिँ पाटापछिहरू अझै इतिहासमा खतलिँदै जान्छन् किनभने यो हिस्टोरी किन छ भने संसारमा स्पेस जियोडेसीको सुरु भएको 1980 सेटेलाइट पोजिसनिङ सिस्टम सुरु भएको हो त्यसपछि इतिहासमा पहिलोचोटि सर्भेयरहरू स्वयं गएर सगरमाथाको उचाइ स्पेस जियोडेसीको चाहिँ ऊ गरेको सुरु भएको 40 वर्षमा पहिलोचोटि हामी आफै गएर नापेको पहिलो रेकर्ड हो त्यसपछि अहिले चाइनिजहरूले चाहिँ वाङ वी र चाहिँ जुङ के भन्ने चाहिँ दुईजना सर्भेयरहरू हुनुहुन्छ उहाँहरू चाहिँ जानुभयो 2020 भनेको लिलाम सरले भन्नुहुन्छ हामीले चाहिँ नेपाल सरकारले इनिसिएसन गरायो क्या यसको नेपाल सरकारले इनिसिएसन गरेको त्यसले गर्दा यो चाहिँ वास्तवमा चाहिँ के भने हाम्रो चाहिँ त्यो त एउटा लाइफको चाहिँ हाम्रो चाहिँ लाइफ टाइम एचिभमेन्ट पनि हो माइल स्टोन पनि हो हामी यत्रो अभियानमा जोड्न पायौँ एउटा यो अभियानकै एउटा बिन्दुको रूपमा काम गर्न पायौँ एउटा भूमिकामा बस्यौँ त्यसले गर्दा चाहिँ यो यसमा तपाईँ हामीले गौरव गर्नपर्ने चाहिँ केही बुँदाहरू छन् होइन पहिलो कुरो चाहिँ नेपालको पहिलो मापन कार्यक्रम भएकोले यसमा हामी गौरवान्वित हुनुपर्छ दोस्रो कुरो यो चाहिँ अत्याधुनिक प्रविधि प्रयोग गरेर चाहिँ सर्भेहरू आफै गएर चाहिँ गरेको पहिलोचोटि हो यसमा दोस्रो गौरव गर्नुपर्छ तेस्रो चाहिँ के छ भने तपाईँको चाहिँ हामीले मेजरमेन्ट गरेको चाहिँ अब पटक पटक चाहिँ मेजरमेन्ट भएको थियो फेरि किन मेजरमेन्ट गर्नु परेको थियो त भन्ने पनि थियो नि होइन 1921 ब्रिटिसहरूले ब्रिटिस आर्मीले चाहिँ सगरमाथा आरोहणको एक्सपिडिसन सुरु गर्यो 1922 पनि गयो 1923 तयारी गरेर 24 जाने भयो 1921 हाम्रो सबभन्दा पहिलो चाहिँ यो आरोहण अभियानमा सबभन्दा पहिला सर्भेयरहरूको टोली एभरेस्टको समिट एभरेस्ट चढ्ने कुरामा सबभन्दा पहिला सर्भेयरहरू गएको छन् क्या हिस्ट्रीमा है त्यो गएको चाहिँ पहिलोचोटि चढेको म 2011 म चढेँ त्यतिखेर म आरोहिक मात्रै भएर चढेँ तर अहिले खास सर्भेयर भएर चढ्यो नि भनेको चाहिँ के भने यो हिस्ट्रीमा पहिलोचोटि सर्भेयर भएर चढेको यो पहिलो टिम हो त्यो यसको हिस्टोरिकल मिनिङ छ है हामीले केही देखेनौँ किनभने हामी राति पुग्यौँ हामीलाई हेर्नु पनि थिएन हामीलाई काममा मात्रै चिन्ता थियो मैले त पहिला हेरेकै हो अब हाम्रो दुर्भाग्य सौभाग्य के भन्ने हाम्रो रबिन भाइले पनि हेर्न पाएन किनभने राति पुग्यो वरिपरि अलिअलि यसो देखेँ यस्तो मात्रै गर्ने के हेर्ने नि अँधेरामा है साउथ समिटबाट देखिहालेँ हि वाज नट कन्सियस है फुल्ली टाइम मैले म त पुरै ख्याल गरेर त्यो ठिकै थियो कन्सियस हो अब फुल कन्सियस हो त्यसपछि कन्सियस छैन चिन्ता त्यहाँ हेरेको मलाई तर उहाँले चाहिँ एकदम राम्रो आफ्नो जे काम हो नि यति राम्रो गर्नु नि वास्तवमा एकदम क्या म यति खुसी हो मैले साथीहरूलाई चलाउने बित्तिकै भने ए बाबा कति बिर्सिन्छ कि होइन त्यस्तो हुन्छ नि रविनले भन्यो नि अघि त्यो एकदम मिसजज हुने के हुने नि त्यही हो
पहिला यो सर्वेहरू आफै गरेर गरेको नेपालले गरेको अथवा नेपालले गरेको भने तपाईँले मैले हामीले गर्नु नेपाल सरकारले गर्यो एउटा गर्नुपर्ने कुरा. दोस्रो हाम्रो उचाइ हाम्रो सगरमाथा हामीले नाप्यौँ किन किन फेरि रिपिट गरियो भन्दा बिकज इट्स दियर भन्दा जर्ज मेलोरीले द टाइम्स भन्ने लन्डनको पत्रिकामा चाहिँ इन्टरभ्यू दिनुभएको छ 1923 उहाँले चाहिँ तपाईँ 21 पनि जानुभयो सफल हुनुभएन 22 पनि जानुभएन सफल हुनुभएन अब फेरि 24 पनि जाँदै हुनुहुन्छ तपाईँ पटक पटक किन जानुहुन्छ माउन्ट एभरेस्ट भन्दा बिकज इट्स दियर भनेर चाहिँ किनकि त्यो त्यहाँ छ भनेर बिकज इट्स दियर त्यो भएर हामीले नाप्यो तर हामी त नापेकै थिएन तर पटक पटक किन नाप्नु पऱ्यो जसले नाप्यो भने त उयो हुन्छ साइन्टिफिक त ए प्लस बीको होल स्क्वायर बराबर ए स्क्वायर प्लस टू ए प्लस बी स्क्वायर र जापानमा पनि त्यही हो अमेरिकामा पनि त्यही हो साइन्स किन चाहिँ उ गर्नु पऱ्यो भन्ने कुरा आउँछ नि तर हाम्रो लागि त्यो थिएन हाम्रो त गौरवको कुरा थियो हाम्रो सरकारले चाहिँ गौरवको कुरा हो भनेर भनेको थियो र हामीले त्यो जिम्मेवारीले बाँधिएका थियौँ र भले हामी त्यो सबै जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह आयौँ र आजको यो दिनमा हामी जति सबभन्दा धेरै खुसी हामी छौँ जस्तो लाग्छ र यसलाई मैले के भन्ने भनेको छु भने यो चाहिँ हाम्रो सगरमाथाको राज्याभिषेक समारोह हो यो है द कोरोनेसन एभरेस्ट बिकज अब हामीले चाहिँ नयाँ उचाइले 8848.86 हामीले त्यसलाई चाहिँ क्राउन लगाइदियौँ भनौँ न मुकुट लगाइदियौँ सगरमाथा थियो हामी चाहिँ राज्यारोहण गरेर आएको हो र हिजो राज्याभिषेक भएको र हाम्रो लागि चाहिँ जेठ 8 2076 र मङ्सिर 23 2077 दुवै चाहिँ अत्यन्त महत्त्वपूर्ण र हाम्रो लागि चाहिँ स्मरणयोग्य दिनको रूपमा रहनेछन्.